ल है साथीहरू मैले चाहिँ खेतमा मम्मीलाई खाजा ल्याइदिएको छु फेरि मम्मीको मायाले त हेर्न सक्नुहुन्छ बहिनीलाई पनि क्या छिमेकी बहिनीलाई खाजा छिमेकी पनि मित बहिनीलाई खाजा खान आइज कि आइज भन्नुहुन्छ मैले त मम्मी चुप लागि खान्न भनेको मान्नै भएन जहिले पनि ल्याइदिँदा होइन आन्टी जे पनि अनि मम्मी आज मिठो चाहिँ म एक्लै खान्छु ऐ मिठो चाहिँ जिस्काएको है साथीहरू तर मम्मीले चाहिँ साँच्चै भनेको होला अलिकति खाजा केही ल्याइदेखि बोला न है आन्टीलाई बोलाउ न आन्टीलाई भन्नुहुन्छ न अहिले पनि मम्मीलाई अड्कलेर चिया दुध ल्याइदिएको अब चिउरा चाहिँ लाएर खानुहुन्छ कति भनेर पोखे लिएर आएको ए बहिनी नआएसम्म नखाने 1 घन्टा भयो पर्खेको अनि दिदी बहिनीले यहाँ खानु हुँदैछ अर्ग्यानिक खाजा साथीहरू अनि त्यो सँगसँगै चाहिँ अब खाजा भनेको यहाँ हेर्न सक्नुहुन्छ यहाँ लिची पनि ल्याइदिएको छु यो लिची चाहिँ फेरि कान्छी नातिनीको चोरेर लिएर आएको है खाजा है साथीहरू हाम्रो गाउँको अब अलिक पछि हरिना आन्टीको काँक्रा हेर्न सक्नुहुन्छ साथीहरू यस्तै छ है गाउँघरको खाजा भनेको चाहिँ होइन अर्ग्यानिक खाजा अर्ग्यानिक मान्छे अर्ग्यानिक पारा अर्ग्यानिक खाजा हो खाने हो मेरो मम्मीले रुँगेर यहाँ हेर्न सक्नुहुन्छ साथीहरू धान पनि यत्तिको बनाइसक्नु भएको छ अब चाहिँ लगभग पाके भन्दा पनि हुन्छन् है 75% चाहिँ पाके 25% बाँकी छन् अनि यहाँ दिदी बहिनी गफ गर्दै मटर घरमा खाजा खानु हुँदैछ म चाहिँ पुर्याउन आएको खाजा भनेको यही हो साथीहरू हेर्न सक्नुहुन्छ गाउँघरको खाजा अब कति बेच्नु होइन अलिअलि मात्रै बेच्छौँ प्रायः जसो चाहिँ हामी चाहिँ खान्छौँ हाम्रो चाहिँ गाउँघरको अर्ग्यानिक खाजा भनेको चाहिँ यस्तै हुन्छ है साथी काकालाई पनि लिचीको खाजा बस्नु है साथीहरू हाम्रो चाहिँ गाउँघरको खाजा यस्तो खाँदैछौँ दिदी बहिनी बसेर अनि हामी सबैजना मिलेर चाहिँ घाममा शीतलमा अनि मम्मीको ज्वाइँ देवर पनि आउन मान्नु भएको थिएन मम्मीले फकाउँदा गरेर बोलाएर खानिदिनु हुँदैछ ज्वाइँ देवर चाहिँ बिउ राख्नु हुँदैछ होइन ज्वाइँ चेला यसो भनेर हो क्या देवर मात्रै भए कुदेर आउँथ्यो ज्वाइँ पर्यो अलिक ए ज्वाइँ परेर लादले ढिलो गर्नु भएको रहेछ क्या देवर भए त भाउजू बोलाएको कुदेर आउनुहुन्थ्यो होइन काका अब जाने